देशभर सडसठी दशमलव तिन प्रतिशत रोपाइसकिएको छ अहिलेसम्म नौ लाख चालिस हजार पाँच सय हेक्टर क्षेत्रफलमा सकिएको छ कोशी प्रदेशमा एकसठी दशमलव सात मध्य प्रदेशमा एकसठी दशमलव पाँच बागमती प्रदेशमा उन्सत्तरी दशमलव दुई गण्डकी प्रदेशमा पचहत्तर लुम्बिनी प्रदेशमा छैसठी दशमलव सात कर्णाली प्रदेशमा अठहत्तर र सुदूरपश्चिम प्रदेशमा छयासी प्रतिशत क्षेत्रफलमा रोपाइ सकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले जानकारी दिनुभयो यो हप्ता पनि पानी परेकाले गत हप्ताको भन्दा बढी क्षेत्रफलमा रोपाइ भएको हो असारको तेस्रो हप्तासम्म पनि देशमा राम्रोसँग वर्षा नभएकाले धेरै ठाउँमा रोपाइ हुन सकेको थिएन चौथो हप्तापछि वर्षा निरन्तर भएको थियो